All right, यो सेगमेन्टमा तपाईँहरूलाई वेलकम गर्न चाहन्छु वास्तु टिप्सको सेगमेन्टमा. वास्तुशास्त्रसँग सम्बन्धित टिप्स होइन विभिन्न खालको छ, थुप्रै छ वास्तुको कुराहरू, अति नै धेरै छ. यो आज म पानीको बारेमा तपाईँलाई वास्तु टिप्स बताउँछु. पानी कहाँ राख्ने, के गर्ने भन्ने त हामी बताइसक्यौँ, तर अब तपाईँले घरमा पानीको फ्लो बनाउँदै हुनुहुन्छ मानौँ होइन, भनेको पानीको त मुभमेन्ट हुन्छ नि त. जस्तै किचनमा तपाईँले धारा खोल्नुहुन्छ, धारा खोलेपछि त्यो पानी त बगेर कतै जान्छ, पानी कताबाट बगेर कता जानुपर्छ तपाईँको घरमा भन्ने कुरा छ होइन. यो कुरालाई म बताउँछु. तपाईँले आफ्नो घरमा यस्तो खालको बनाउनु पऱ्यो कि बनाइसक्नु भएको व्यक्तिहरूलाई यो गर्न सक्नुहुन्न तपाईँहरूले, सरी, तर बनाउनु लागेको व्यक्तिहरूले तपाईँहरूले गर्न सक्नुहुन्छ. त्यसैले यसलाई बनाउनु भयो भने राम्रो हुन्छ है. तपाईँले चाहिँ पानीको फ्लो कस्तो बनाउनु पऱ्यो भन्दाखेरि, पानी जहिले पनि तपाईँको उत्तरतिरको पार्टबाट यसरी आएर दक्षिणतिरको पार्टबाट, सरी, उत्तरतिरको पार्टमा पानी फ्लो हुन पऱ्यो. यो कुरालाई तपाईँले मिलाउन सक्नुभयो भने राम्रो हुन्छ है. तपाईँको चाहिँ नर्थतिर चाहिँ पानीको फ्लो हुन पऱ्यो, नर्थतिर बग्नु पऱ्यो. पूर्वबाट उत्तरतिर बगाए पनि भयो पानी, दक्षिणबाट उत्तरतिर बगाए पनि भयो पानी. यो तरिकाले तपाईँले पानीको मुभमेन्ट्सहरूलाई, मुभ्सलाई बनाउन सक्नुभयो आफ्नो घरमा भने चाहिँ यसले राम्रो गर्दै जान्छ है. यस्तो खालको कुराहरूलाई नर्मली यो बनाउन अति नै गाह्रो हुन्छ किनकि धेरै मुभ गराउनुपर्छ. यो वास्तुको अति नै डिप पार्ट हो र यसलाई गर्न सक्नुभयो भने चाहिँ राम्रो. र भोलि पर्सि कुनै दिन म तपाईँलाई यस्तो एउटा प्रोग्राम डेभलप गर्छु जुन प्रोग्राममा म तपाईँलाई वास्तुको इन्टायर चिजहरू, इन्टायर वास्तुको म्यापिङ गरेर म तपाईँलाई देखाउँछु र त्यसको लागि तपाईँ वेट गर्दै गर्नुहोला.